नमस्कार साथीहरु, तपाई सबैलाई एमडी टेक्नोलोजिकल नेपाल युट्युब च्यानलमा स्वागत छ। साथीहरु, तपाईलाई आज म फ्रीमा कसरी मोबाइल ब्यालेन्स टप अप गर्ने भनेर बताउन गइरहेको छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्दिनु होला। सुरुमा तपाईले लगइन जोइन गर्नुपर्ने हुन्छ यो एप्समा। मैले अहिलेसम्म जोइन गरेको छैन, त्यसैले यहाँ लगइनमा क्लिक गर्छु र गरिसकेपछि मेरो एकाउन्ट पहिले थियो, त्यसैले आई एम अलरेडीमा क्लिक गर्छु। I am already a registered user मा क्लिक गर्छु र यहाँ आफ्नो मोबाइल नम्बर राख्छु। तपाईले नि यसरी नै आफ्नो मोबाइल नम्बर राख्नुहोस् र राखिसकेपछि नेक्स्ट गर्नुहोस् र गरिसकेपछि तपाईले यहाँ 45 मिनेटमा एउटा कल आउनेछ। भेरिफिकेसन भइसकेको छ साथीहरु। मेरो क्विन अहिले रहेको छ 61। साथीहरु, यहाँ तपाईले देख्न सक्नुहुन्छ मैले यो भन्दा पहिला 2 पल्ट मोबाइल ब्यालेन्स टप अप गरिसकेको छु 100 को। यहाँ तपाईले देख्न सक्नुहुन्छ 2 पल्ट टप अप गरिसकेको छु, त्यसैले मेरो अहिले ब्यालेन्स क्विन रहेको छ 61। साथीहरु, तपाईले यहाँ देख्न सक्नुहुन्छ इन्भाइट गरेर आफ्नो क्विन बढाउन सक्नुहुन्छ। यहाँ शेयर लिंकमा क्लिक गरेर तपाईले यो लिंक भिडमेटबाट, ट्विटबाट, लिडबाट, ब्लुटुथबाट, व्हाट्सएपबाट, मेसेन्जरबाट शेयर गर्न सक्नुहुन्छ। साथीहरुको लागि चाहिँ मैले तल डिस्क्रिप्सनमा यो लिंक दिएको छु। तपाईले मेरो लिंक प्रयोग गर्नुभयो भने तपाईले 800 क्विन प्राप्त गर्न सक्नुहुन्छ। 500 यो एप्समा जोइन भएको र 300 चाहिँ मेरो मैले इन्भाइट गरेको बोलाएर आउनु भएको हुनाले तपाईले 800 पाउनुहुन्छ, 800 क्विन। त्यसैले साथीहरु, तपाईले यो एप्स चलाउनुहुन्छ भने तल मेरो डिस्क्रिप्सनमा छ, त्यो लिंकमा क्लिक गरेर एप्स डाउनलोड गर्नुहोस् र यहाँ क्विन भएपछि कसरी क्विनको प्रयोग गर्ने भनेर तपाईलाई देखाउन गइरहेको छु। यहाँ जानुहोस् तलतिर, यहाँ देख्न सक्नुहुन्छ विश्वका तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ विश्वका हरेक सिमहरुबाट टप अप गर्न सकिन्छ। जस्तै म नेपालको एनसेलको सिमबाट टप अप गर्न मिल्थ्यो, तर अहिले सोल्ड आउट भएको रहेछ। साथीहरु, यो हप्तामा 2 पल्ट सोल्ड हुन्छ, त्यही बेलामा तपाईले रिचार्ज किन्न सकिन्छ। यहाँ सोल्ड आउट भएको छ, अहिलेको चाहिँ हप्तामा 2 पल्ट यो सोल्ड इन हुन्छ। तपाईले क्विन जम्मा गरेर राख्नुहोस्, गरेको क्विन यहाँ सोल्ड इन भएको बेलामा किन्न सक्नुहुन्छ। अहिले म स्मार्ट सेलको लागि गर्दै छु। यहाँ स्मार्ट सेलमा क्लिक गर्छु देखाउनको लागि र यहाँ आफ्नो मोबाइल नम्बर हाल्छु। पहिला कोड नम्बर हाल्नुपर्ने हुन्छ 977। यति गरिसकेपछि ठीक राइटमा क्लिक गर्नुहोस् र यहाँ तपाईले देख्न सक्नुहुन्छ क्रेडिटमा क्लिक गरिसकेपछि तपाईको मोबाइलमा ब्यालेन्स जान्छ। यसरी अहिलेको लागि सोल्ड आउट भएको हुनाले यसरी क्रेडिटमा क्लिक गरेर ब्यालेन्स पठाउन मिल्दैन साथीहरु। सोल्ड इन भएको बेलामा तपाईले गर्नुपर्ने हुन्छ। यहाँ बाइ डेन्ट्सबाट तपाईहरुले क्विन किन्न सक्नुहुन्छ, डेन्स क्विन यसरी किन्न सक्नुहुन्छ। साथीहरु, तपाईलाई यो एप्स को बारेमा लगइन गर्न अझै पनि आउँदैन भने साथीहरु कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, म राम्ररी सिकाइदिने छु। साथीहरु, तपाईलाई म डिस्क्रिप्सनमा लिंक दिने छु, त्यो लिंकबाट यो एप्स डाउनलोड गर्नुहोस्।
यो भिडियो कस्तो लाग्यो साथीहरू मन परेमा लाइक कमेन्ट र सेयर सब्स्क्राइब गरिदिनु होला हस् धन्यवाद।